अदालतमाथि मेटमडीको गम्भीर आरोप सबै फैसला सेटिङको आधारमा हुने गरेको दावी एमालेसँग एकता सहकार्यको सम्भावना छ मेटमडी अधिकारीको भनाई दलहरूलाई कांग्रेस महामन्त्रीको आग्रह मिसन 84 छाडौँ भिजन 95 लागौँ मध्य पहाड यात्राको अन्तिम दिन ओली पुगे हेलिकप्टरमा पहिलो पटक तोलामा यतिले घट्यो सुनको मूल्यको भाव तोलामा अब कति यसबारे जानकारी विपक्षी नेता जेलमा कोचेर 25 वर्ष सत्तामा रहेका पुटिनले चुनाव अघि दिए यस्तो चेतावनी आपर्वा बैठकमा राजेन्द्र लिग्दलद्वारा आन्दोलनमा जाने प्रस्ताव दर्शकबिन नमस्कार तपाईँहरूले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा अहिलेसम्म हामीसँग रेगुलर जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला साथमा रहेको बेलकालाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला दर्शकबिन हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर अवश्य पनि जानकारी गराउन नबिर्सनुहोला अब लागौँ आजको पहिलो खबरतर्फ नेकपाएका केर समाजवादीका नेता एवं प्रतिनिधिसभा सदस्य मेटमणि चौधरीले अदालतका सबै फैसला सेटिङको आधारमा हुने गरेको आरोप लगाएका छन् उनले भनेका छन् जतिसुकै अन्याय भएपछि सेटिङको आधारमा फैसला भइरहेको बताएका छन् उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा 7 महिना जेल बसेर थरोटीमा रिहा भएका बालकृष्ण खाँड र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालत महोत्तरीबाट सफाई पाएको एमाले सांसद लक्ष्मी महतो कोइरीतर्फ लक्षित गर्दै यस्तो बताएका हुन् नेपाली समाजको सबैभन्दा धेरै भ्रष्ट आचरण भएका मान्छेहरूको उपस्थित भनेको अदालत हो पैसा पाएपछि क्लिन चिट दिन्छ पैसा पायो पक्षमा फैसला गर्छ पैसा पाएन अन्याय गर्छ उनले भने उनले आज पनि तपाईँले जुनसुकै केस गर्नुहोस् जुन ठाउँमा सेटिङ छ त्यो सेटिङको पक्षमा फैसला हुन्छ यदि सेटिङ छैन भने त्यसको विपक्षमा फैसला हुन्छ जस्तोसुकै अन्याय किन नहोस् पैसाको आधारमा फैसला हुन्छ राजनीतिक दलहरूले पार्टीका मान्छेहरूलाई न्यायाधीश बनाउने परिपाटी नै गलत रहेको उनले बताएका छन् यस्तो परम्परालाई अब रोक्न आवश्यकता रहेको उनको भनाइ रहेको छ हामी राजनीतिक दलका मान्छेहरूले आफ्नो आफ्नो पार्टीका मान्छेलाई न्यायमूर्ति बनाउँछौँ न्यायमूर्ति बनाउँछौँ जुन भयङ्कर मिस्टेक भएको छ यो चिजलाई हामीले क्लोज गर्नुपर्छ उनले भनेका छन् उनले भनेका छन् एमालेसँग एकता सहमति र सहकार्य गरेर अगाडि जान सकिने पनि बताएका छन् राजनीतिमा एकता गर्ने र विभाजन हुने कुरा निरन्तर चलिरहने प्रक्रिया हो आज हामी विभाजित भएका छौँ भोलि फेरि मिल्न सक्छौँ एमाले र एकीकृत समाजवादी मात्रै होइन अरू राजनीतिक दलका बिचमा पनि सहकार्य हुनसक्छ सहमति गरेर अगाडि जान सक्छौँ उनले भनेका छन् अब लागौँ अर्को खबरतर्फ आगामी वर्षको निर्वाचनमा विदेशी हस्तक्षेप भएमा यसको विरुद्धमा रुसले कठोर कदम लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बताएका छन् उनले विपक्षी नेताहरूले विदेशमा रहेर आफूहरू विरुद्ध निर्वाचन अभियान चलाउन सक्ने समूहलाई सङ्केत गर्दै विदेशमा बसी स्वदेशी अभियानलाई प्रभावित पार्न खोज्ने जोकै पनि रुसी कानुनको कटघरामा उभिनुपर्ने चेतावनी दिएका छन् संसदको तल्लो सदनमा डुबामा पार्टीका नेताहरूसँगको भेटमा पुटिनले भने रुसको आन्तरिक मामिलामा कुनै पनि हस्तक्षेपलाई रुसी कानुन अनुसार दण्डित र कठोर सजाय दिनेछ उनले भने हामी हाम्रा जनताको स्वतन्त्रता सार्वभौमिकता र आफ्नो भविष्य रोज्ने अधिकारको रक्षा गरिरहेका छौँ हाम्रो देशमा शक्तिको स्रोत केवल रुसका जनता मात्र हुन् गत वर्ष युक्रेनको युद्धभूमिमा पश्चिममा प्रतिबन्ध र असफलताको सामना गर्नुपरेका पुटिन सन् 2023 अन्त्यमा थप उत्साहित देखिने भएका छन् पछिल्लो समय बहुचर्चित युक्रेनी अतिक्रमणको रुसी रेखाहरू तोड्न असफल भएको छ अर्थव्यवस्था सुधार भइरहेको छ र किएवको लागि पश्चिमी समर्थन कमजोर भएको देखिन्छ अमेरिकी काङ्ग्रेस र युरोपियली सङ्घका नयाँ सहायता कार्यक्रमहरू रोकिएका छन् अब लागौँ अर्को खबरतर्फ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 4 वर्षपछि हुने चुनावको चिन्ता नलिन र काङ्ग्रेसमा केन्द्रित हुन आग्रह गरेका छन् प्रेस युनियन बागलुङले आइतबार आयोजना गरेको पत्रकार सम्मेलनमा महामन्त्री शर्माले मिसन 84 भन्दा भिजन 95 लाग्न सुझाव दिएका छन् उनले चुनावको चिन्ता लिनुभन्दा पनि 2095 सालमा के काम गर्न सकिन्छ भनी विकासको खाका तयार पार्न लाग्नुपर्नेमा जोड दिएका छन् नेपालमा भूकम्पपछि घर पुनर्निर्माण गर्नुभन्दा घर भत्कनै नदिने योजना चाहियो तत्कालै सम्भव नहोला तर 15 वर्षभित्र नेपाल एउटा चरणमा पुग्ने गरी योजना बनाऊ शर्माले भनेका छन् यो अवसरमा आगामी फागुन 7 गतेदेखि सुरु हुने नेपाली काङ्ग्रेसको महासमिति बैठकमा अहिलेको सरकारको काममा विषयमा गम्भीर छलफल हुने पनि बताएका छन् अहिले भइरहेको सरकारको काम सुस्त भएको छ सरकारमा नेपाली काङ्ग्रेस पनि छ महामन्त्री शर्माले भने सरकारमा सहभागी काङ्ग्रेसका महामन्त्रीको कामको समीक्षा गर्नेछौँ आगामी फागुनसम्म सरकारको कामले गति नलिए गम्भीर समीक्षा गर्न बाध्य हुनेछौँ
उनले चुनावको चिन्ता छोडेर सबै दल समृद्धिका लागि केन्द्रित हुन आवश्यकता रहेको पनि उनको धारणा रहेको छ। अब लाग्नु अर्को खबरतर्फ। एमालेको झुलाघाट चिया भन्जाङ मध्यपहाडी संकल्प यात्राको अन्तिम दिन अध्यक्ष केपी शर्मा ओली र एमाले शीर्ष नेताहरूले हेलिकप्टर प्रयोग गरेका छन्। पाँच थर सदरमुकमबाट उत्तरी सीमा स्थित चिमा भन्जाङ पुग्ने क्रममा अध्यक्ष ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायत नेताले हेलिकप्टर प्रयोग गरेका छन्। काठमाडौँबाट मगाइएको हेलिकप्टरमा पहिलो खेप वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी साक्य लगायत नेता चिमा भन्जाङ पुगेका छन्। दोस्रो खेपमा ओली र महासचिव पोखरेल उडेको स्थानीय सञ्चारकर्मी दीपक बोहराले जानकारी गराएका छन्। शङ्कर यात्राभरि गाडी प्रयोग गरेका ओली र नेताले अन्तिम दिन हेलिकप्टर उडेका हुन्। कार्यक्रम समापन गरेर ओली आज काठमाडौँ फर्कने कार्यक्रम रहेको छ। अब लागौँ अर्को खबरतर्फ। तोलाको 1,19,100 रुपियाँमा कारोबार भएको सुनको भाव आज तोलामा 1,300 रुपियाँले घटेर 1,17,800 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै आज चाँदीको भाव पनि तोलामा 15 रुपियाँ घटेर 1,455 रुपियाँ कारोबार भइरहेको छ। अब लागौँ अर्को खबरतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी रापरबाका अध्यक्ष राजेन्द्र लिग्देलले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि आन्दोलनमा जाने प्रस्ताव गरेका छन्। आइतबारदेखि राजधानीमा सुरु भएको केन्द्रीय समिति बैठकमा आफ्नो समसामयिक प्रस्ताव पेश गर्दै लिग्देलले देशको वर्तमान अवस्थालाई ध्यान दिई सडक सङ्घर्षमा जानुको विकल्प नरहेको बताएका छन्। समान विचार भएकाहरूकासँग एकता सहकार्य आवश्यकता भएको भन्दै लिग्देलले त्यो सम्भव नरहेको पनि बताएका छन्। आफ्नो साङ्गठनिक तागतमा चारैतिरबाट आन्दोलन र जनदबाव सिर्जना गरौँ बैठकमा लिग्देलले भनेका छन्। रापरबाबारे भ्रम सिर्जना गर्ने रापरबा नेतृत्वलाई योजनाबद्ध रूपमा बदनाम गर्ने कारण बदनाम गर्ने काम भएको रोकिनुपर्छ उनले भनेका छन्। बैठकमा महामन्त्री डाक्टर धवल शमशेर राणाले वृहत आन्दोलन सम्बन्धी कार्ययोजना प्रस्तुत गरेका थिए। यसअघि कार्य सम्पादन समिति बैठकबाट पास भइरहेको उक्त कार्ययोजना अनुसार रापरबामा आन्दोलनमा जाने बताएको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार बैठकमा लिग्देलले पार्टीले सशस्त्र प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताएका छन्। सत्ता केन्द्रित नभई आम जनता शुभेच्छक शुभचिन्तकको परिवर्तनको चाहना र देशको अवस्थालाई ध्यान दिई सडक सङ्घर्षलाई प्राथमिकता दिने पार्टीको कार्यनीति हुने उहाँले स्पष्ट पार्नुभएको छ। श्रेष्ठको भनाइरहेको छ, अध्यक्ष लिग्देलले देशमा पुँजी निर्माण हुन नसकिएको अन्यलपूर्ण अवस्था पनि सत्तापक्ष र प्रतिपक्ष समेत मिलिमतोमा कमाऊ ध्यानमा लागेको बताएका छन्, आरोप लगाएका छन्। यस्तै भ्रष्टाचारका हरेक काण्डमा दलका नेताहरूको संलग्नता देखिनुले राजनीतिप्रति विष्णुडा पैदा भएको उनले बताएका छन्। यस्तै लिग्देलले रापरबाको एजेन्डामा पक्षमा जनमत बढ्दै गएको निष्कर्ष समेत बैठकमा सुनाएका छन्। अर्का प्रवक्ता सगुन लावत्तीका अनुसार कोषाध्यक्ष नीलकण्ठ काफ्रेले आर्थिक प्रतिवेदन सचिवालयका मुख्य सचिव केदार बहादुर अधिकारीले सचिवालय सम्बन्धी प्रतिवेदन पेश गरेका छन्। यस्तै प्रदेश प्रमुखहरूले आफ्नो प्रदेशको प्रतिवेदन पेश गरेपछि छलफल सुरु गरेको उनको भनाइरहेको छ। बैठक पुछदिन गत